यहाँनिर चाहिँ हाम्रो क्याम्पको अन्डर 18 भएको ओए लाग्छ अन्डरमा भाग बनु अगाडि कुदाइदेऊ राखिदेऊ क्रस ए थापा त अगाडि कुदाइदेऊ सो हेलो एन्ड नमस्ते सेवारो इट्स मी चौधरी भाइ ब्लग है म चाहिँ हल्का इन्ट्रो दिएको थिएन इन्ट्रो दिनु आइसकेको छु फेरि किनकि भने थम्बनेल देखेर पनि थाहा पाउनु होला पाउनुभयो होला तपाईँहरूले के भयो अनि आज के भयो भनेर म पनि भन्छु क्या तपाईँहरूलाई किनकि मैले अगाडि उयो बनाएको थिइनँ क्या डाइरेक्ट गएर मैले भिडियो सुट गरिहालेँ नि त फुटबलको त्यही भएर मैले इन्ट्रो दिनु आएको अनि कुराहरू भन्नुभएको आज बुढोको भएको थियो फुटबल 35 क्रसको अनि वुमेन्स हाम्रो केटीहरूको भएको थियो अनि हाम्रो केटाहरूको पनि भएको थियो क्या सेक्टर वाइज थियो केटीहरूको चाहिँ हाम्रो चारवटा सेक्टरमा मिसिएर खेलेको छ क्या बल चाहिँ अनि मैले थोरै क्याप्चर गरेको छु केटा र केटीको अनि बुढोको पनि तिनवटा छ थोरै क्याप्चर गरेको छु अनि त्यही भन्नु आएको भिडियोमा अनि दाइ उता जानुभएको छ पर बोलाउनु अनि यति नै भन्दै आजको ब्लग स्टार्ट भएको छ हेरिदिनुहोस् इन्जोय गर्नुहोस् यो चाहिँ हल्का हाम्रो बिआरसिएफले गराएको हो बिआरसिएफ के हो नामी बिर्से गराएको संस्थाले त्यही हो अब तपाईँहरूलाई पनि डोनेसन गर्नु म त फुटबल खेलाउनु मन छ भने डोनेसन गर्नु हाम्रो क्याम्पमा गरौँला है भन्दै यति नै आजको ब्लग स्टार्ट गरौँ यहाँदेखि इन्जोय गरिदिनुहोस् हाम्रो धन्यवाद हाम्रो बुढौली फुटबल बुढौली 35 क्रस भइसकेको छ हजुरहरू जहाँ कहीँ रहे पनि यो एजिसन म्याचलाई हेर्नको लागि यो एज टिम हजुरलाई हार्दिक अनुरोध गर्दछु हाम्रो लाते सबल खतरा लहरको जुदो मेरो होइन तर हेर्नु चाहिँ मजा भइरहेछ हौ किपर चाहिँ हाम्रो यङ भाइ छ एउटा चाहिँ किनकि नपुगेर हो बुढौडी बुढो नपुगेर चाहिँ एउटा वङ यङ यङ लगाएको सुनिल दाई हाँस उठिहाल्छ नि ल ल बाख्रा पनि आएको छ अहिले फेरि हाम्रो अगाडि हो हाम्रो भोजपुरी बङ्गाली हान्दै चाहिँ अब
त्यो क्याप त खोल्दा हो भने हो त हौ क्याप हो नाग्छ नागो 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 कुदायो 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 गोल भएको छ अहिले मौसम चाहिँ दामी छ ल ल ल ल अहिले हाफ भएको अवस्था अहिले हालमा ल हाफदेखि स्टार्ट भइसकेको छ हाम्रो भर्खरै हालमा है हेर हाम्रो टिमहरू हल्का चेन्ज भएको छ हाम्रो यहाँनिर हेरौँ अब कस्तो हुँदैछ गेम स्कोर 1-1 भएको छ हाम्रो कुमार दाई आउट हानेको छ बलर त भेटाइसकेको छ गोल अतिथिको आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी कुमार दाईको खुट्टामा छ हात कुमार दाई गोल भएको छ फेरि कति नम्बरै मर्छ होइन ऊ त्यहाँ गोल लगाएर खुसी भइरहेको छ यताहरू यता पनि खुसी यतातिर है यस्तो हेरिरह मान्छेहरू अहिले ती स्कोर 3-1 भएको छ यता यताको 3 यताको 1 फेरि स्टार्ट भएको छ गोल लगाएर पनि स्टार्ट सकेको छ
जितेको छ हाम्रो खै कुनले जित्यो तर जित्नु जित्यो सिबीले कुनले जित्यो जित्नु चाहिँ सेक्टर वाइज भएको थियो दुइटा सेक्टर कम्ब्याङ भएर भएको थियो अहिले चाहिँ बुढौलीको फुटबल सकिएको छ अब यस पछाडि अब बुढौली सकेपछि मेन्स हाम्रो केटीहरूको हुनेछ अब हेरौँ मोटे पनि यहाँ हेर्दैछ गेन्डे अब केटीहरूको फाइनल खेल्नु हुन्छ है भनेको छ अब तपाईँहरूलाई केटीहरू ए पछाडि बसिरह केटीहरू One eternity later. हाम्रो वुमेन्स फुटबल स्टार्ट भएको छ अब हाम्रो है वुमेन्स टिम टोपी सल्लाह हुँदैन भनेको मजाले सल्लाह भइरहेको छ भारतमा कि सुरु भएको छ हाम्रो मोबाइल फुटबल ए ल आइमै त हाम्रो बिना बुनु ए कान्दैन बुनु ल बिना बुनु फ्याँक्देऊ ल ए ए ए पैसा ल ल सुप्रिया बुनु त्यहाँ पैसाको जसले फर्स्ट गोल लगाउँछ त्यसले 500 प्राइज पाए ल यो बहिनीले 500 रुपियाँ जित्यो है ल बहिनी 500 रुपियाँ जित्यो है तिम्रो ल कस्तो ज्याल ल दुईजनाको ल हाम्रो सेक्टर सी भर्सेस फेरि कुन कमेन्ट भएको छ यताको ल हाम्रो यताकोले स्टार्ट भएको छ एक गोल एक जिरो स्कोर ल सुदाम क्रस थियो ठिक छ ठिक छ आउट भएको अवस्था एकदम धेरै राम्रो प्रयास थियो तर कान्छी नकुद न तिमी स्टार्ट भएको छ हाम्रो बिना पनि हुन्छ पनि ल हे दियो ल सुप्रिया पनि फुटबलमा पनि आज है
मौसमले पनि साथ दिएको छ ए 10 नम्बर सेट भयो यार दनेर कुदा न भेट छौ हो भेट छौ ओ कुदा कुदाइ देऊ अगाडि बिना बनु यता साइडमा हेर साइडमा कुदा न कुदाइ देऊ कुदाइ देऊ कुदाइ देऊ फिर वांस मोर पत्रा गरे दिरा बहिनी अहिले प्लान्टिक भएको छ बहिनी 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 लास्टै मौका छ प्लान्टिक पाएको छ हाम्रो कसले हान्दैछ हाम्रो 13 नम्बर हो कि कसले हान्न लागेको सुप्रिया बुनुले होइन 13 नम्बरले हान्न लागेछ हाम्रो 13 नम्बर 13 13 बराबर हुन्छ यो गोल हाल्यो भने चाहिँ एक एक हुन्छ सेफ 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 भएको छ यता इन्जोय छ यस हाम्रो सेक्टर ए भर्सेस सी ले सेफ गरेको छ यता बोलाउनु है यता कुदाइदेऊ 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 बिन्न ल कुदा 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 अगाडि कुदाइदेऊ अगाडि फ्याँक्देऊ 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 बहिनी ल ल ल ल ल ल अफसाइड अफसाइड भएको सङ्केत अब फेरि पाएको छ हाम्रो बहिनीहरूले ल ल बहिनी ल जाइछ कुदा जाऊ न जाऊ ल ल ल ल ल ल बिना बोल्नु कुदा न बिना बिना क्रसमा क्रस भएन बोल्नु बहिनी क्रस देऊ सेक्टर सी ए दिदी बहिनीले गोल लगायो ठिक छ भएको छ फेरि 2-0 यता 2 यता 0 दुई गोल हालिसकेको छ अब त जित्ने चान्सेस भइसक्यो हाम्रो ए र सीले भनौँ न कमेन्ट यहाँ हुटिङ हान्दैछ हुटिङ सिफरको प्लान भएको छ जो अनिस सालमझेल हुनुहुन्छ बहिनी 10 नम्बर छ सेक्टर सीका खेलाडी बिना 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 बुनलाई राम्रो जितेको छ हाम्रो ल बुनु कङ्ग्रेचुलेसन जितेर है ल हाम्रो जित्ने टिमहरू है हाम्रो बहिनीहरू
यता हाम्रो बलगम बाँड्न थाल्छ को पानी पनि बाँड्न थाल्छ को ल हाम्रो केटीहरूको फुटबल सकेर पनि अब हाम्रो बोइजको फाइनल हुँदैछ केटीहरूको फाइनल सकिएको छ बोइजको हुँदैछ बोइजहरू रेडी हुँदैछ तर जर्सी भेटाएको छैन अहिलेसम्म भाइहरूले जर्सी भेटाएको छैन तर यो गेमको चाहिँ म त्यति साह्रो देखाउँदिनँ डाइरेक्ट मेडलहरू देखाएको देखाउँछु तपाईँहरूलाई है म सेक्टर सी भर्सेस कुन हो फाइनल बी केटाहरूको बी केटाहरूको सेक्टर सी भर्सेस बी हुँदैछ ल हाम्रो केटाहरूको चाहिँ गेम स्टार्ट भएको छ रङ्गी चङ्गी धेरै लामो त देखाउँदैन किनकि भिडियो धेरै लामो नै भएछ है अब भएर यता कोही छैन त हाम्रो हाम्रो सेक्टर सी ठिक छ जलन भाइ राम्रो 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 छ ल ल ल ल ल ल भाइ लोग ए फल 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 भाइ सर ल हाम्रो जलनले हान्दैछ राम्रो बिस्तारै सिधा हान्नुपर्छ भाइ बहिनी बस्नु देऊ न के भएको ल भिसनले लग्दैछ भिसन यस मौसमले चाहिँ धेरै साथ दिएको छ फेरि स्टार्ट भएको छ हाफ चेन्जदेखि हाफ सकिसक्यो सुन्न सुन्न छ अहिले अहिलेसम्म केटाहरूको पनि फुटबल छ त हेर त कान्छ उता पर जस्तो बजेछ फल भएको छ भाइ बिस्तारै गेल ल फेरि अर्को साइडबाट भिसन सिम्पल केटाहरू बिस्तारै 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 यस्तो गेम खेलाउनुलाई चाहिँ नि डोनेसन चाहिन्छ पैसा गाइज डोनेसनले मात्रै हुन्छ यो पनि एउटा संस्थाले खेलाएको हो त्यतिकै खेल्न सकिँदैन अहिले दामी भने छ भाइलाई ल हाम्रो सेक्टर सीले यतापट्टिकोले एक गोल हाल्छ है सय छ जिरो शून्य जिरो शून्य भन्दा चाहिँ एक शून्य भएको छ अहिले गेम चाहिँ गेमको अवस्था हाम्रो भिसन भाइ ए भिसन क्रस यार क्रस हाम्रो रितेश भाइ पनि खतरा छ डिफेन्डर खतरा हानिरहेछ बाई बाई खुट्टा न एक एकजना ल ठिक छ भाइ लोग क्रस दे फ्याँक देऊ भिसन भिसन भिसनलाई कुदाऊ न ए त खाली छ अब हानेकै हो ल ल ल ल ल खतरा भाइ भित्र बाहिर हुने कुदाऊ भाइ कुदाऊ कुदाऊ ल ठिक छ भाइ पर्छ कि कान्छ ल्याउनु फुटबल चाहिँ अहिले इन्ट्रेस्टिङ हुँदैछ किनकि टाइम पनि सकिन लागेछ त्यही कारणले गर्दा दामी हुँदैछ है बर हुँदैछ क्या दामी हुँदैछ क्या किनकि जिरो एक हुँदैछ क्या त्यही भएर चाहिँ झुकझुक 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 बनाउँदैछ फर्काउँछ कि भनेर हाम्रो भाइहरूले यताको आउट गएको अवस्था मलाई लाग्छ बेमा भाइ यता कुद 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 ड्रेसिङ ड्रेसिङ ड्रेसिङ
देख्छ भाइ कुदो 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 अर्को गोल झन्डैले आमा हो कत्रो लड्यो के छैन के छैन कराउनु हुँदैन ओ लाग्छ अन्डरमा भागा आमा हो लाग्छ नि थाप्यो नि कान्छ ल जितेको छ सेक्टर सीले हाम्रो भाइहरूले हाम्रो साइकर्सीको भाइहरू यहाँनिर चाहिँ हाम्रो क्याम्पको अन्डर 18 भाइ बहिनीहरू सब भेला भएर यहाँनिर फुटबलमा अब यिनीहरू हार्ने जित्ने टिम केटा र केटीको यही छ बुढौलीहरू त सकिसक्यो यो चाहिँ हाम्रो 25-27 सिभिल क्याम्पको भित्रको हो यो ग्राउन्ड पनि यो चाहिँ एनएचए स्कुलको ग्राउन्ड हो जस्तो भएको छ अहिले यो रुख चाहिँ अहिलेसम्म जहीमै पढ्दाखेरि चाहिँ यो रुख कस्तो ठुलो भइसक्यो पहिल्यैदेखिकै थियो यहाँनिर छ हाम्रो लाठीहरू अब मेडलहरू भन्न लागेको छ हो यति नै हो यो